अन्त यहाँ हेर्नुहोस् न, अब झाडी जङ्गल भइसकेको छ यहाँनिर, अब साँप आउनु सक्छ नि त, अब होइन, यो गर्मी जग्गा साँपहरू आउनु सक्छ भनेर अब दसैँ आयो खौला बेहुला कहाँबाट ल्याउला कहाँबाट ल्याउला अघि कति झार जङ्गल थियो यहाँनिर, साँप आउला आउला थियो, अब त यहाँ गदेउला हिँडेको पनि देखिदिन्छु म यहाँ हो। सो यस, हेलो एन्ड नमस्ते सबैजनालाई, वेलकम ब्याक टु एनदर एपिसोड अफ लभ द ब्लग्स ओल्ड बाई विथ गुड स्टाइल वाच लभ द ब्लग विथ बिक्समा। सो त्यसरी नै ब्युटिफुल पिपल, न्यू डे न्यू ब्लगमा तपाईँहरूलाई स्वागत छ। सो तपाईँहरूले हिजोको ब्लग चाहिँ एकदमै मन पराइदिनु भएको छ है, अन्त कतिजनाले त बुझ्नु भएन होला, सायद लास्टसम्म हेर्नु भएन होला। तपाईँले त्यो ब्लगलाई, हिजोको ब्लगलाई लास्टसम्म हेर्नु भएको छैन भने लास्टसम्म गएर हेरिदिनुहोस्, किनकि फन चाहिँ लास्टमा मात्रै छ हो, किनकि हिजोको जे पनि थियो त्यो चाहिँ मेरो सपनाको कुरा थियो, त्यो सपना चाहिँ हेरिदिनुहोस् होला। आज के अरे, आज त आँगन खाली छ, त्यो चाहिँ मेरो लास्टसम्म नहेरिदिनु भने सरप्राइज भइरहेको, आँगन त खाली छ। हिजोको ब्लग हामीले दामी बनाएको छ हो, बिच अब फर्स्टदेखि बिचसम्म छोड्नु भने चाहिँ त्यो तपाईँहरूले अँ हो रहेछ भन्ने हुन्छ हो, अन्त त्यही भएर लास्टसम्म हेरिदिनुहोस् तपाईँहरूले बुझ्नुहुनेछ। के तपाईँ स्पोर्ट्स एक्सपर्ट हुनुहुन्छ? हुनुहुन्छ भने एकदमै फाइदेमन्द कुरा, हुनुहुँदैन भने तपाईँहरू कतिजनालाई गेम हेरेर मात्रै पनि, प्रेडिक्ट गरेर मात्रै पनि धेरै मजा आउँछ होला लास्टमा गएर, रिजल्ट कसले जित्छ कसले हार्छ भनेर। र सिधै भन्नु पर्दाखेरि डबल द इमोसन एन्ड विन मोर मनी, यसरी म आज तपाईँहरूलाई एउटा दामी प्लेटफर्म लिएर जसको नाम रहेको छ मेलबेट, यो चाहिँ एकदमै इन्टरनेसनल लाइसेन्स भएको कम्पनी हो, जसको चाहिँ एकदम ट्रस्टेबल क्लाइन्टहरू छ। तपाईँले यसमा चाहिँ प्रेडिक्ट गर्नुपर्ने हुन्छ र यसमा चाहिँ धेरै गेम स्लटहरू हुन्छ, जहाँनिर चाहिँ तपाईँले धेरै गेम खेलेर पैसा कमाउन सक्नुहुनेछ। तपाईँले प्रेडिक्ट गरेको टिमले जित्यो भने तपाईँले धेरै पैसा कमाउन सक्नुहुन्छ। तपाईँले अहिले नै गरेर रेजिस्ट्रेसन गर्नुभयो र मेरो कुपन कोड युज गर्नुभयो भने तपाईँहरूले बोनस पाउन सक्नुहुनेछ 1,60,000, र यसमा चाहिँ तपाईँले फ्री गेम खेलेर पनि धेरै बोनस पाउन सक्नुहुनेछ। त्यो गेमको लिङ्क चाहिँ मैले तर कमेन्ट सेक्सनमा पिन गरिदिएको छु, गएर हेर्नुहोस् होला, रेजिस्ट्रेसन गर्नुहोस् होला र टन्नै पैसा कमाउनुहोस् होला। के कसो हिजोको ब्लग चाहिँ है, त्यो बारेमा अन्त त्यो चाहिँ मैले ट्राई गर्नुको कारण चाहिँ आजको दिनमा अब आउँछ एक दुईवटा भिडियो, राम्रो राम्रो भिडियो हाल्ने कुरा ट्राईमा छु, त्यसले गर्दाखेरि तपाईँलाई यसो हल्का हिँड दिइराखेको अब आउने बल्ला भिडियोहरू के कस्तो हुनसक्छ होला भनेर। सो त्यसरी नै गाइस, तपाईँहरूले आज थम्नेर कन्टेन्टहरू याद पाइसक्नु भएको छ होला आज चाहिँ के हुनेछ भनेर। आज चाहिँ हामी गर्नेवाला छौँ हाम्रो एकदमै घर वरिपरि घरहरू हेर्नुहोस् अब कति मैला भइरहेको छ, यो घर चाहिँ हामी अब सफा गर्नेवाला छौँ आज दुईजना भएर, जुनियर चाहिँ फिलहाल भित्र सुतिरहेछ। अन्त यहाँ हेर्नुहोस् न, अब झाडी जङ्गल भइसकेको छ यहाँनिर, अब साँप आउनु सक्छ नि त, अब होइन, यो गर्मी जग्गा साँपहरू आउनु सक्छ भनेर। अब यो चाहिँ फुल हो, यो चाहिँ फुल हो, यहाँ फुली पनि रहेको छ होला सायद यहाँनिर हो। यो चाहिँ मैले चलायो भने आमाले फेरि मजाले पड्काउनुहुन्छ मलाई हो। अब यहाँ एकपट्टि यो एक जग्गा सफा गर्नु छ, त्यहाँदेखि यतापट्टि आएर अगाडि हाम्रो एन्ट्रेन्स पनि धेरै मैला भएको छ, धेरै झाडहरू पलाएको छ नि त। अन्त फिलहाल मम्मी र बहिनी हुँदा त गर्नुहुन्थ्यो, ए उहाँले मिलाउनु भएको रहे, फुल हेरिदिनुहोस् ल। वाउ, तपाईँको भाउजूको बगैँचा, तिम्रो रहर बारीको फुलबारी, मलाई त यही कलर मात्रै मन पर्यो, तिमी त मेरो फुल, मलाई अरू फुलै मन पर्दैन। यसमा चाहिँ त्यो मन पर्यो अलिकति लु। अन्त म भन्दै थिएँ, हाम्रो यो एन्ट्रेन्स पनि एकदम मैला मैला भएको छ गाइस, हेर्नु सक्नुहुनेछ झारै झार भएको छ। सो हामी चाहिँ आज गर्नुपर्ने काम हो यता अन्त त्यता, अब हाम्रो हात हतियार पनि त्यहाँ रेडी छ, हँस्या कच्या अन्त चाहिँ भइसक्दा हातले पनि उखाल्नु पर्ने हुन्छ। सो आजको ब्लग चाहिँ के कसो हुनेछ गाइस, मेबी तपाईँहरूलाई बोरिङ हुन्छ होला, तर हामी चाहिँ घर सफा गर्ने अन्तको त्यही छ, तपाईँहरूलाई अब घर सफा गर्दै गर्दा भेटौँला, अहिलेको लागि चाहिँ बाई।
र अहिलेसम्म चाहिँ मैले यति चाहिँ सफा गरिसकेको छु, यति गर्नु पनि पसिना चुहिरहेछ फिलहाल। अब यहाँको कस्तो गरममा पनि खासमा चाहिँ म बेलुका गर्ने भएको थिएँ कि, तर बेलुका चाहिँ के हुन्छ भने बेलुका चाहिँ गाई गोठको कामले हो, अन्त बेलुका गएर भाइ झगडा गर्छ, त्यसले गर्दाखेरि बेलुका भ्याउँदिनँ नि त। अन्त फिलहाल अहिले चाहिँ मेरो प्यारी स्वास्नी मलाई सघाउनु हुँदै थियो, सघाउनु हुँदा हुँदा जुनियर उठ्यो, जुनियर उठेको अवस्थामा चाहिँ जुनियरले हेर्नु गइयो। अब यताउता म एक्लै रहेछु फिल्डमा, सुत्दैछ ल। त्यही छ, अब यो चाहिँ अब सक्नु मलाई आधी घन्टा जस्तो लाग्छ होला यता सक्नु, यहाँनिर यो सकेपछि एन्ट्रेन्सपट्टि जानुपर्छ, त्यति गरेपछि त सकिगयो हो। अन्त अरू सब सघाउ चाहिँ अब दसैँ आएर म त्यही सुतै छ, इन्जोय गर्नुहोस् आजको ब्लग के कसो हुनेछ अहिले चाहिँ बाई। सो गाइस, मलाई प्रलप चाहिँ म सकौँ भने चाहिँ दादालाई होइन प्रलप उठेर भित्र जानु पर्यो, उसले सुसु गरेछ नि त, ए सुसु उता भएर सुसु गरेछ कि, अन्त चाहिँ म चाहिँ भाइलाई चेन्ज गर्नु गएँ। अन्त लप दादालाई मैले यहाँ एप्पी ल्याइरहेको छु, बिचरा पसिना सरी बस्छ हेर्नुहोस् गाइस। खेतालो मेरो आजको कति दिन छ अहिले, रोज दिनु कति दिन बस्छ दाजु, रोज होइन ल त्यति फालेको, 2000 दिन फाले अन्त खेतालो लाउँदैन त मान्छेले, खेतालो लाएको भए हुन्थ्यो छ नि खासमा आफै गरेको राम्रो है, तर सफा देखेछ। अब चाहिँ अब चाहिँ यता मेन उयसमा छ हाम्रो, त्यो त सबै फाडिदिनुहोस् हौ, कहाँ डुलेको तिमी चाहिँ भाइ बोकेर, उसले त्यस्तै त खच्चर डुलाउनु हुन्छ अन्त चुतेको छैन जुनियर, आऊ जुनियर उता फर्किन्छ खेलिबस्छ, उसलाई नुहाइदिँदैन नि त अहिले हामीले, अब अहिले नुहाइदियो भने चाहिँ सिजर बेबी हो, त्यसले गर्दाखेरि एक दिन बिराउँदै नुहाउँदैछौँ, चिसो लागे जस्तै हुन्छ उसलाई नभए चाहिँ हो। जाउ जाउ त्यसो म सकिहाल्छु, यता अगाडि गर्दा चाहिँ सघाउन आऊ न ल, त्यो त सक्नु आँटेको अब त्यहाँ उता गर्नु मात्रै गाईलाई। सो ब्युटिफुल पिपल, काम सक्दै गरेको अवस्था र अहिले मलाई मेरो पल्टनहरू पनि सघाउनु आइपुगेछ, मेरो लेफ्टिनेन्ट कर्नल सघाउनु आइपुगेको थियो यहाँ भर्खरै, अन्त मैले धेरै यहाँ कुना काप्चीतिर पनि झाड उखाल्दै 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 अब मेरो अग्ला पढाओ भने जस्तै यहाँ रहेको छ। यहाँ चाहिँ अलिक हार्डै रहेछ, उता उताको जस्तो इजी छैन रहेछ, यहाँ चाहिँ किन रहेछ भन्दा चाहिँ यहाँ चाहिँ अलिक कडा कडा झाडहरू रहेछ, अलिक कडा छ, फार्नु पनि मिल्दैन किनकि यहाँनिर चाहिँ मैले यो चौर रोपेको छु नि त, यो भुस्से आउने चौर हो क्या, निकै जग्गा रोपेको छु यहाँतिर, त्यसले गर्दाखेरि अन्त सोच्दैछु अब यो सयपत्री फुल त फुल्ने कुरा आएन होला, यसलाई चाहिँ फाँडफुँड हालिदिइहाल्ने, जग्गा अलिक खाली पनि देख्छ अलिक खुल्ला पनि देख्छ है, अब यो डल्लै सफा गर्नु छ, त्यहाँदेखि मेरो काम सकेको अवस्था। आज चाहिँ हल्का अब यसो चिल्ड कोकहरू खानु पर्ला जस्तो छ, थाकेको छु है, अब यो सबै साफ सफाइ सकिहाल्छु, त्यहाँदेखि भेटौँला है त, लु इन्जोय, अब फेरि यताको माया लाग्दो देखे थियो तपाईँलाई, अन्त हौ माया लाग्दो देखे त हौ, के गर्नु अन्त, गर्नै पर्यो नि, अन्त म पनि सघाइदिउँ भनेको थिएँ होइन भाइ, नसुतेर चाहिँ मलाई निन्द्रा लागिसक्यो भाइ, नसुतेर सुतौँ भन्छु, बिचरा बाहिर बुढा काम गरिरहेको छ भनेर चाहिँ यसो काम गरिरहेको छ भन्दा चाहिँ चिनीको चिया मजाले चिया चाहिँ आराम फाइल्याउनु पर्दैन, अब बनाइदिन्छु नि ल, भाइ खेलिरहेको छ चिर म पनि सक, पैसा पैसा पायो मैले 2 रुपियाँ रहेछ, फ्याँक्नु है त्यो पैसा, खोइ के को पैसा हो, राख्नु हुँदैन अन्त होइन, म पनि सघाइदिउँ भनेर चाहिँ भाइ सुताउने ट्राई गरेको, अघिदेखि भाइ सुत्दैन हो, त्यस्तै हो भाइ, अब एकछिनमा काम लभ दादाले यहाँ सकेर चाहिँ सुत्छ कि, किनकि लभ दादाले सुताउँछ होइन,
खेरे जानेछ भाइले बुझिदै गरे मम्माले काम नगरोस् भनेर चाहिँ भाइ नसुन्दै गरे अन्त होइन भाइ नसुतेर चाहिँ भाइ अहिले खेलिरहेको छ मैले खेलाइरहेको थिएँ बेडमा हेर नसुतेको किन नसुतेको नसुतेको अन्त म पनि सघाइदिउँ भनेको थिएँ भाइ सुतेन हो अब हेर्छुस् म सघाउनु पाएन अब उसलाई चिनेको छ उसलाई म उसलाई म चिनेको चिया बनाइदिन्छु अन्त अँ यो त मैले कहाँ देखेँ जस्तो लाग्यो त यो अहिले जानु अन्त पुरा सिमिलर छ यसदेखि त आज चाहिँ यस्तो मौसम छ हो मौसमको साथ साथमा लब्धाले आज काम गरेर चाहिँ घर चाहिँ चिडिक्क दसैँ आयो खौला बेहुला कहाँबाट ल्याउला लब्ध कहाँबाट ल्याउला खोजी ल्याउ चोरी ल्याउला भन्नु नि फेरि वान सेकेन्ड फेरि के छ मेरो प्लिज मेरो लागि एकखेप च्याप्दिस लाइफ पनि फेरि गाउँछु नि लु म पनि नाच्छु आउनु न दसैँ आ आयो कसरी हँसाएको हो तिमीलाई हँसाउन लागि त बिहा गरेको नि अरूसँग गएर बार हुन्छ कि भनेर एटलिस्ट हँसाउँछु भनेर नाकमा पसिना त्यो चिया बनाइदिनु के छिनमा सकेर नुहाइहाल्नु न फ्रेस भयो ल सो गाइस अहिले हामी चिया खाँदा भेट्छौँ होइन अन्त त्यतिखेरसम्म चाहिँ लब्जु दाले ऊ भाइले मलाई बोलाउँदैछ हाप्पी सो गाइस अहिले भेटौँ ल भाइ रुँदो रहेछ अहिले भेटौँ ल लब्जु दा बाई बाई सो यस वेलकम ब्याक एभ्री वान फेरि स्वागत छ ब्लगमा है अन्तको अब चाहिँ ब्लगको एन्ड गर्ने बेला आइसकेको छ किनकि मैले सफा गरिसकेको अवस्था हो है अन्त तपाईँले बिफोर र आफ्टरको फरक देख्न सक्नुहुनेछ अघि कति झार जङ्गल थियो यहाँनिर साप औँला औँला थियो अब तपाईँ गदेउला हिँडेको पनि देखिदिन्छु म यहाँ हो त्यसरी नै पोगोको वरिपरि पनि सफा भयो आज घर सफा भयो अन्तको मैले यहाँ अगाडि पनि सफा गरिसकेको अवस्था छ अन्त भोलि चाहिँ अब यहाँ माथितिर ड्याममै छ त्यो पनि गर्नुपर्ने छ रोड साइडपट्टिको अन्त यहाँ अगाडिपट्टि पनि मैले सफा गरिसकेको छु अहिले चाहिँ चडाक चिडिक देखेँ हाम्रो चारकुने आँगन पनि अब हो दामी स्वाट्टै हो मेरो छोरा चाहिँ त्यहाँ कसले पुऱ्यायो के आयो ल ल ल ल पक्का पनि तँले मेन्सन गरिस् मलाई केमा मेन्सन गरिस् ल ल कसलाई ए ल त्यसो भए सो त्यसो ब्युटिफुल पिपल आजको काम सकिसकेको अवस्था र प्यारो वाइफको हातबाट ब्ल्याक टी खाँदैछु फिलहाल हाम्रोमा मिल्क छैन है किनकि गाई चाहिँ अब हल्का यो पनि मेडिकल डिपमा छ त्यसले गर्दाखेरि हो उसलाई अब छुट छ त्यसले गर्दाखेरि ब्ल्याक टीमै जिन्दगी छ त्यही छ अब तपाईँहरूलाई भोलिको ब्लगमा भेटौँला आजको ब्लग यस्तै भइगयो कस्तो भइगयो हेरिदिनुहोस् होला है मन परेको छ भने डु लाइक सेयर सब्सक्राइब टु अवर च्यानल लप्ता ब्लग्स त्यसरी नै अन्टिल नेक्स्ट टाइम पिस